नेपाल सरकारले अहिलेको सरकारले 100 दिनभित्रमा गर्ने काम के हुन् भन्ने कुरा अब छिटै नै बाहिर ल्याउँदैछ र त्यो 100 दिनभित्रकामा यहाँ सायद धेरैवटा पनि पर्न सक्ने अवस्था पनि छ जस्तो मैले चाहिँ महसुस गरेको छु। म साह्रै धेरै बोल्नेवाला नि छैन किनभने यो बजेटको बारेमा मैले त्यति बोल्नु पनि हुँदैन, यो जसले जे मन लाग्यो जतिखेर जहाँ बोल्ने पनि होइन जस्तो लाग्छ। बजेट अर्थ मन्त्रालयबाटै बोल्नुपर्ने हो, सम्बन्धित मन्त्रालयले नै जान्दछ। मुख्य सचिवले चाहिँ कुनै पनि फाइल सदर गर्नु पर्दैन, धेरैलाई भ्रम छ सबै फाइल गरेर मुख्य सचिवले सदर गर्छ भन्ने छ, त्यो चाहिँ होइन। मुख्य सचिवले क्याबिनेटकोमा गर्ने हो, बाँकीहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै गर्ने हो। पदमा पुगे भन्दैमा जे पातै बोलेर हिँड्न पनि हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। यहाँ चाहिँ आफ्नो काम केही नभन्ने अर्का काम धेर बुद्धिमान छाट्ने पनि हामीसँग चलन छ, त्यसले गर्दाखेरि म यसमा साह्रै धेरै चाहिँ कुरा गर्दिनँ। मैले अहिले यो सिएनआईले जुन हामीलाई छुट्याइदिएको छ कुराहरू चाहिँ धेरै कुरा त छुटेका छन्। अघि विप्रेषणको कुरा गर्नुभयो, अब अर्को हाम्रो सिटिभिटीको साथीले भन्नुभयो यहाँ आएर तालिम गर्ने निकायलाई एउटै हुनुपर्छ भन्नुभयो। सिटिभिटीले मात्रै गर्ने दिएको हुने सक्ने र सम्भव भएको भए त्यो खोल्ने नै थिएन। सरकारले आवश्यकताअनुसार संस्थाहरू गठन गर्छ, आवश्यकताअनुसार विघटन गर्छ, आवश्यकताअनुसार कानुन बनाउँछ, आवश्यकताअनुसार जिम्मेवारी दिन्छ। त्यसैले सरकारले सिटिभिटी छोडेर किन अर्को गरौँ भनेर यो कानुनी भाषाको कुरा चाहिँ भने के हाल्या भने जस्तो कुरा चाहिँ गर्न हुँदैन। तपाईँले आफ्नो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्नुहोस्। तपाईँले पूर्ण रूपमा निर्वाह गर्नु पऱ्यो भने तपाईँलाई कसैले क्वेसन नै गर्दैन। सायद सिटिभिटीले त्यतातिर पुर्याउन सकेन भनेर नै होला यो संस्था खोलेको, र यो संस्थाले पनि सिटिभिटीलाई अन्यथा गर्दैन, तपाईँहरूको केही बिगार्दैन जस्तो लाग्छ मलाई चाहिँ। गत वर्ष मात्रै खुलेको हुनाले यहाँलाई अलिक चित्त नबुझ्या जस्तो लाग्छ मैले, किनभने श्रमबाट खुल्यो, म सिटिभिटीको शिक्षाको हुँ, किन उतातिर लग्या भने जस्तो उहाँले यहाँ यसो इन्डाइरेक्ट रूपमा गर्नुभएको छ भन्ने लाग्छ। गत वर्षभन्दा यस वर्ष पक्कै पनि बजेटमा यो कार्यक्रमहरू पनि कार्यान्वयन हुन्छन्, बजेट पनि खर्च गर्छ। सिएनआईले वाच गरेर अर्कोचोटिको त्यो गोलो डाटामा काम गरेको नगरेको थोरै अथवा सुरु गरेको मात्रै भन्ने आउँछ, कामै नगरेको भन्ने आउँदैन होला भन्ने मलाई लाग्छ। कार्यान्वयन नभएको त्यो एउटा 60 वटा बुझाउँदै